Here the question, 3 masses, 1 kg, 2 kg and 3 kg are located at the corners of an equilateral triangle of side 1 meter. Locate the center of mass of the system. One is here, what is this? 3 mass. One is here, polynomial, just polynomial 1. What is this? N particular system. N particular system को लगे हमले center of mass का उनसा बने रहा हमले formula derive करे को थे हुए तो पहला को video वहाँ तरह इसमें से हमी दो तरीका बाटा यो numerical solve कर चाऊ रा इता बाटा गर्दा पनी दे यहाँ उनसा उता बाटा गर्दा पनी दे यहाँ उनसा रा हमरो center of mass पता लगा उन्हें चाहे दो टे तरीका चाहे correct हो बने रहा हमी prove कर चाऊ है ये हमरो n particular system को हमले यहाँ जून करे को थे हुए n particular system अतः ये यहाँ करेगा थियो यान पार्टिकुलर सिस्टम इसमें से हमने लास्ट में क्या निकाले थे सेंटर ऑफ मास x इक्वल टू m1 x1 प्लस m2 x2 प्लस m3 x3 डॉट डिवाइड बाय m1 प्लस m2 प्लस m3 वनेरा हमरे x कम x कोऑर्डिनेट निकाले थे हाय सेंटर ऑफ मास को कोऑर्डिनेट पता लाऊं देखे रे हाय और y प्लस डॉट डॉट डिवाइड बाय m1 प्लस m2 प्लस m3 प्लस डॉट डॉट गरेर y कोऑर्डिनेट त्यस्तै हाम्रो z कोऑर्डिनेट पनि हुन्छ अहिले हामी दुईटा 2d प्लेनमा मात्रै हामी गरेको छौ मासलाई हामी एउटा रोटी जस्तो मात्रै मानेछौ है भोलुम जस्तो माने छैनौ त्यही भएर हामीले चाहिँ x र y कोऑर्डिनेट मात्रै निकाल्छौ है 3d मा हामी गर्दैनौ त्यसपछि यो न्यूमेरिकल हेर त यसमा चाहिँ के छ हाम्रो तीन वटा मास छ हाम्रो 1 केजी 2 केजी 3 केजी इक्विलेटरल ट्रायंगल को इक्विलेटरल ट्रायंगल जसको साइड चाहिँ 1 मिटर छ त्यसको चाहिँ कर्नरमा छन् है भनेपछि मैले चाहिँ यसरी इक्विलेटरल ट्रायंगल बनाउँछु यसरी इक्विलेटरल ट्रायंगल बनाउँछु है इक्विलेटरल ट्रायंगल सबैको साइड के भयो 1 मिटर 1 मिटर र 1 मिटर भयो है 1 मिटर 1 मिटर 1 मिटर भयो हाम्रो अब m1 m2 m3 जता सुकै राख्दे पनि भयो है त्यो कुनै हाम्रो उस कुरा हैन मैले m1 सपोज यहाँ राख्दिए m2 सपोज यहाँ राख्दिए m3 सपोज यहाँ राख्दिए है जता राख्दा पनि हुन्छ m1 m2 m3 अब एउटालाई ओरिजिन मान्देउ एउटा प्वाइन्टलाई ताकि सजिलो होस् गर्नलाई सपोज m1 मास चाहिँ ओरिजिन मा छ है यो x भयो यो चाहिँ y भयो सपोज m1 मास चाहिँ ओरिजिन मा छ m1 मास है m1 मास को पोजिसन हामी लेख्छौ m1 मास को पोजिसन x1 y1 भनेको हाम्रो m1 मास को लागि के हो 0 0 छ है र m2 मास को लागि हाम्रो x2 y2 पोजिसन कता हो x2 y2 पोजिसन हाम्रो यो डिस्टेंस 1 मिटर भनेसी हाम्रो 1,0 छ है र m3 मास को लागि हाम्रो पोजिसन x3 y3 कति छ x3 भनेको त हाम्रो ठ्याक्क यो m3 मास चाहिँ यसरी परपेंडिकुलर ताने भने हामीले यो पोजिसन भनेको त हाम्रो यो x3 भनेको त यो है y3 भनेको हाम्रो कुन हो यो है यो चाहिँ y3 हो है x3 भनेको हाम्रो चाहिँ 0.5 भइहाल्छ किनभने आधी आधीमा डिवाइड गर्छ यदि परपेंडिकुलर ताने भने मैले है इक्विलेटरल ट्रायंगल मा अथवा आइसोसेलेस ट्रायंगल मा यो दुईटा साइड बराबर छ भने यो साइड र यो साइड बराबर छ भने हामीले परपेंडिकुलर ताने भने यो साइड र यो साइड पनि बराबर हुन्छ बुझिन्छ बुझिन्छ है परपेंडिकुलर ताने भने आइसोसेलेस ट्रायंगल अथवा इक्विलेटरल ट्रायंगल जसमा चाहिँ दुईटा साइड चाहिँ बराबर छ है र त्यो दुईटा साइड ले बनाको एंगल बाट चाहिँ है भर्टेक्स बाट हामीले अर्को साइडमा परपेंडिकुलर यसरी ताने भने त्यसले त्यो साइडलाई के गर्छ बाइसेक्ट गर्छ है भन्छ हाम्रो त्यो 1 मिटरलाई कतिमा भयो 0.5 र 0.5 मा
के गर्यो डिवाइड गर्यो है बाइसेक्ट गर्यो भनेपछि हाम्रो एक्स थ्री भनेको 0.5 भयो र वाई थ्री भनेको के भयो वाई थ्री भनेको हाम्रो पाइथागोरस थ्योरम लगाएर 1² - 0.5 को स्क्वायर इक्वल टू कति 0.87 भयो है भनेपछि हाम्रो कति भयो 0.87 भयो। अब तिनवटाकै हामीले के निकालिसक्यौँ पोजिसनहरू निकालिसक्यौँ है। अब हामीले चाहिँ यो फर्मुला लगाएर गर्छौँ यता हामीले जुन डिराइभ गरेको थियौँ यता हामीले के डिराइभ गरेको थियौँ एक्स इजकल टु m1x1 प्लस m2x2 प्लस m3x3 पार्टिकलहरूको मास र पोजिसन छन् है x1 x2 पोजिसन कहाँबाट लिएको हो ओरिजिनबाट लिएको हो है त्यो पार्टिकलहरूको पोजिसन ओरिजिनबाट लिएको हो। x1 x2 x3 भनेको के हो m1 मासको पोजिसन ओरिजिनबाट कति टाढा छ एक्स एक्सिसतिर है एक्स एक्सिसतिर कति टाढा छ भनेको x1 मास हो है। त्यस्तै y1 मास y1 पोजिसन भनेको वाई एक्सिसतिर m1 मास कति टाढा छ भन्ने हो है। अब हामी यता चाहिँ हाम्रो चाहिँ त्यही फर्मुला लगाएर हामी के गर्छौँ यो न्युमेरिकल गराउँछौँ हाम्रो एक्स इजकल टु यो सेन्टर अफ मास हो है एक्स इजकल टु सेन्टर अफ मासको पोजिसन m1 x1 प्लस m2 x2 प्लस m3 x3 डिवाइड बाई m1 प्लस m2 प्लस m3 है। m1 भनेको मास हाम्रो कति छ 1 केजी 1 × x1 भनेको हाम्रो 0 भयो त्यस्तै m2 मास भनेको 2 केजी इन्टु x2 पोजिसन भनेको हाम्रो 1 प्लस m3 भनेको हाम्रो 3 केजी x3 भनेको हाम्रो 0.5 है भनेपछि 1 + 2 + 3 भयो m1 1 केजी m2 2 केजी m3 3 केजी भयो है भनेपछि हाम्रो यहाँ कति भयो 1 0 = 0 भयो 2 1 = 2 भयो प्लस 0.5 × 3 कति हुन्छ 5 × 3 = 15 1.5 हुन्छ है भनेपछि यहाँ कति भयो 3 3 = 6 भयो र हाम्रो एक्सको पोजिसन कति आयो एक्सको पोजिसन हाम्रो कति आयो 2 + 1.5 डिवाइड बाई 6 भनेको 0.58 यो चाहिँ हाम्रो एक्सको पोजिसन आयो है। सिमिलरली अब हामीले वाईको पोजिसन निकाल्यौँ वाई इजकल टु के हो हाम्रो हाम्रो वाई इजकल टु m1 y1 प्लस m2 y2 प्लस m3 y3 डिवाइड बाई m1 प्लस m2 प्लस m3 है। m1 भनेको 1 केजी y1 भनेको हाम्रो 0 छ m2 भनेको हाम्रो कति भयो 2 केजी र y2 भनेको पनि हाम्रो 0 छ प्लस m3 भनेको के भयो 3 केजी र y3 भनेको हाम्रो 0.87 छ है। m1 प्लस m2 प्लस m3 1 + 2 + 3 यस्तो न्युमेरिकलहरू गर्दाखेरि सकेसम्म दुईवटा मास m1 र m2 मास चाहिँ के राख्ने एउटै लाइनमा राख्ने त्यो चाहिँ लाइन भनेको एक्स एक्सिस अथवा वाई एक्सिसमा राखिदिने किन त्यसको एक्स कोअर्डिनेट अथवा वाई कोअर्डिनेट के आउँछ 0 आउँछ। यो दुइटै मासलाई मैले के राखिदिएँ m1 मासलाई र m2 मासलाई के राखिदिएँ एउटालाई त ओरिजिनमै राखिदिएँ दुइटै कोअर्डिनेट 0 0 भयो है त्यो गर्दाखेरि न्युमेरिकल गर्न सजिलो हुन्छ 0 0 भयो भने है र m2 मासको कोअर्डिनेट चाहिँ 1 0 भयो नि एउटा त मैले 0 राखिदिएँ नि त कोअर्डिनेट होइन हो त्यस्तो 0 राख्यो भने चाहिँ न्युमेरिकल गर्न सजिलो हुन्छ है। भनेपछि मासलाई जहिले पनि हामीले केमा राख्दाखेरि सजिलो हुन्छ त्यो उसमा राख्दाखेरि एक्स एक्सिस अथवा दुइटै मासलाई कि त एक्स एक्सिसमा राखिदिने कि त दुइटै मासलाई वाई एक्सिसमा राखिदिने ठिक छ। भनेपछि हाम्रो के भयो यो दुइटा 0 भयो 3 × 0.87 डिवाइड बाई 1 + 2 + 3 गर्दाखेरि हाम्रो कति आउँछ 0.44 मिटर आयो। भनेपछि हाम्रो के रहेछ सेन्टर अफ मास भनेको एक्सकमा वाई इजकल टु 0.58, 0.44 है। अब यसलाई हामी अर्को तरिकाबाट गर्छौँ
अर्को तरिका भनेको मैले टु बडी सिस्टम पढाउँदाखेरि, सेन्टर अफ मास इन टु बडी सिस्टम पढाउँदाखेरि त्यो भिडियोमा मैले थ्री बडी सिस्टमको नि गर्दै थिएँ है। के गरेको थिएँ मैले, पहिला दुईवटा मासको चाहिँ सेन्टर अफ मास झिक्ने है, त्यस्तै एम वान र एम टूको सेन्टर अफ मास झिक्ने होइन, र एम वान र एम थ्रीको सेन्टर अफ मास झिक्ने, र एम वान एम टू र एम थ्रीको पनि सेन्टर अफ मास झिक्ने है। त्यति झिकेपछि हामीले चाहिँ तिनीहरूलाई भर्टेक्ससित जोड्ने काम गर्ने, सेन्ट्रोइड निकाले जस्तै है, सेन्ट्रोइड हामी निकाल्छौँ नि त्यस्तै निकाले जस्तो गर्ने हो। अब सपोज यहाँ म त्यो तरिकाबाट गर्छु, एम वान मास मेरो यहाँ छ, एम टू ए यो एम थ्री मास राखौँ, एम वान मास राखौँ र यो चाहिँ एम टू मास राखौँ है। यिनीहरूलाई के गर्ने, एउटा लाइनले जोइन गर्ने, यसरी लाइनले जोइन गरिदिने सबै मासहरूलाई है, यसरी के गर्ने लाइनले जोइन गरिदिने है। जहिले पनि हामी यहाँ पोइन्ट मास लिएको हुन्छौँ है, ताकि तिनीहरूको चाहिँ रेडियसलाई हामी डिस्टेन्स मान्न नपरोस् है। खासमा यो हाम्रो डिस्टेन्स भनेको के हो, डिस्टेन्स बिट्विन देयर सेन्टर अफ मासेस हो। जस्तै एउटा बडी यत्रो ठुलो छ है, यत्रो ठुलो छ, यसको मास चाहिँ समथिङ केजी हो भनेपछि अर्को मास चाहिँ यत्रो ठुलो छ है। जस्तै यो सपोज एम वान मास हो, यो एम टू मास हो है, र यसको सेन्टर अफ मास सपोज यहाँ छ है, यसको सेन्टर अफ मास सपोज यहाँ छ भनेपछि डिस्टेन्स जुन हाम्रो हुन्छ, त्यो डिस्टेन्स हुन्छ कहाँ भनेको, यो डिस्टेन्स हो सेन्टर अफ मासको डिस्टेन्स हो है। त्यही भएर हामीलाई पोइन्ट मास मानेपछि के हुन्छ, हो इनरो डिस्टेन्स, जुन यति डिस्टेन्स छ यो डिस्टेन्सलाई हामीले उ गर्न पर्दैन है। अब सेन्टर अफ मास ठ्याक्क बिचैमा पर्छ भनेर पनि हुन्न है, ठ्याक्क बिचमा पऱ्यो भने त त्यसको रेडियस हामीले गर्न सकिन्छ है, त्यसको रेडियस र यसको रेडियस होइन, यसको भोल्युम कति छ त्यो अनुसार हामी गर्न सकिन्छ। त्यही भएर यहाँ हामीले सेन्टर अफ मास यो च्याप्टरमा चाहिँ हामीले जहिलेसुकै पोइन्ट मासको कुरा गर्छौँ है, पोइन्ट मास जसको चाहिँ रेडियस रेडियस केही पनि छैन है, जुन मास हो त्यही नै त्यसको सेन्टर अफ मास हो, त्यसको भोल्युम सोलुम छैन भनेर बुझ्ने है। अब मैले एम वान र एम टू मासको केही निकाल्छु, सेन्टर अफ मास निकाल्छु। यहाँ एम वान मासभन्दा एम टू मास चाहिँ ठुलो छ है, ठुलो भएपछि के हुन्छ, हाम्रो जुन बडी ठुलो हुन्छ सेन्टर अफ मास त्यसैकोतिर सिफ्ट हुन्छ। दुइटा बडी बराबर भयो भने सेन्टर अफ मास ठ्याक्क बिचमा हुन्छ, यहाँ हुन्छ बराबर भयो भने। अहिले चाहिँ एम टू मास चाहिँ ठुलो छ, त्यही भएर एम टू मासतिर चाहिँ हामी सेन्टर अफ मास गराउँछौँ यसरी है। अब एम वान मास र एम थ्री मासमा पनि हाम्रो के छ, एम थ्री मास चाहिँ ठुलो छ एम वान मासभन्दा, भनेपछि हाम्रो यसको दुइटाको सेन्टर यहाँ छ भने एम थ्री मासतिर हाम्रो के हुन्छ, सेन्टर अफ मास हुन्छ सिफ्ट भएर है। र एम टू मास र एम थ्री मासमा पनि कुन ठुलो छ, एम थ्री मास छ, भनेपछि तिनीहरूको सेन्टर यो हो भने है, बिच यो हो भने हामीले चाहिँ एम थ्री मासतिर चाहिँ के गराउनुपर्छ, सेन्टर अफ मास गराउनुपर्छ। अब यो तिनवटा सेन्टर अफ मास जुन भन्यो, अब यो जुन साइडमा बनेछ त्यो साइडको अपोजिट भर्टेक्स अथवा अपोजिट एङ्गलतिर हामी जोइन गर्छौँ है। सपोज यो सेन्टर अफ मासलाई मैले कहाँ जोइन गर्नु पऱ्यो, एम वान माससित जोइन गर्नु पऱ्यो यसरी है, र यो एम थ्री मासलाई मैले कहाँ जोइन गर्नु पऱ्यो, यहाँ यो यसमा जोइन गर्नु पऱ्यो है, र एम टू मासले कहाँ जोइन गर्नु पऱ्यो, यहाँ जोइन गर्नु पऱ्यो है। भनेपछि जहाँ इन्टरसेक्ट भयो त्यो इन्टरसेक्सन पोइन्ट हाम्रो के भयो, हाम्रो यो एम वान एम टू एम थ्रीकै के हो, सेन्टर अफ मास हो। अब यहाँबाट हामीले सेन्टर अफ मास निकाल्दाखेरि ठ्याक्क यो भ्यालु आउँछ कि आउँदैन, माथि निकालेको भ्यालु आउँछ कि आउँदैन हामी हेर्छौँ है, आउनुपर्छ है। अब मैले एम यो चाहिँ मैले म्याथमेटिकली निकाल्नुपर्छ है, जियोमेट्री लगाएर निकाल्नुपर्छ, म्याथमेटिक्सको जियोमेट्री लगाएर मैले यो पोइन्ट निकाल्नुपर्छ। अब सपोज मैले एम वान र एम टू मासको सेन्टर अफ मास निकाल्न जाँदैछु, त्यो सेन्टर अफ मास कसरी निकाल्ने, दुईवटा बडीको एम वान आर वान है इजकल टु एम टू आर टू गरेर है, मुभमेन्ट चाहिँ उ गरेर है, मुभमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्स हो,
एमजी गरेर जीजी काटिन्छ दुइटाको, एम वान जी आर वान इजकल टु एम टू जी आर टू, जीजी काटेर एम वान आर वान इजकल टु एम टू आर टू है। यो आर वान हो, यो चाहिँ आर टू हो है। भनेपछि एम वान मास हाम्रो कति छ, वान केजी आर वान भयो है। एम टू मास हाम्रो टू केजी आर टू भयो है। आर वान प्लस आर टू भनेको हाम्रो कति हो, एक सेन्टिमिटर हो है। किन, किनभने हाम्रो यो डिस्टेन्स भनेको के हो, इक्विलेटरल ट्रायंगलको वान सेन्टिमिटर इक्विलेटरल ट्रायंगलको एउटा साइड हो। भनेपछि एक सेन्टिमिटर भयो आर वान प्लस आर टू होइन। भनेपछि हाम्रो के छ, आर वान इजकल टु टू आर टू भयो कि भएन। आर वानको ठाउँमा मैले टू आर टू राखिदिएँ भने, यहाँ टू आर टू राखिदिएँ भने टू आर टू प्लस आर टू इजकल टु के आयो, वान आयो। थ्री आर टू इजकल टु कति आयो, वान आयो। आर टू इजकल टु वान बाई थ्री आयो है। सिमिलरली आर वान इजकल टु के आयो, हाम्रो आर वान इजकल टु टू आर टू हो, त्यही भएर टू इन्टु आर टूको भ्यालु वान बाई थ्री, टू बाई थ्री है। आर वान र आर टू आयो यसरी, टू बाई थ्री वान बाई थ्री एक सेन्टिमिटरको है। अब सिमिलरली एम टू र एम थ्रीको हामी त्यस्तै गर्छौँ। एम टू इन्टु यसलाई चाहिँ हामीले आर ड्यासले डिनोट गरौँ है। एम टू इन्टु आर वान ड्यास है, एम टू इन्टु आर वान ड्यास, यो चाहिँ आर वान ड्यास, यो चाहिँ आर टू ड्यास है। एम टू इन्टु आर वान ड्यास इजकल टु एम थ्री इन्टु आर टू ड्यास है। यहाँबाट हाम्रो के आउँछ फेरि, एम टू भनेको दुई, आर वान ड्यास इजकल टु एम थ्री भनेको हाम्रो कति छ, तिन छ, आर टू ड्यास भयो। र आर आर वान ड्यास प्लस आर टू ड्यास पनि भयो, हाम्रो कति भयो, आर वान ड्यास प्लस आर टू ड्यास भनेको हाम्रो वानै भयो है, वान सेन्टिमिटर भयो। यो कति छ, हाम्रो वान सेन्टिमिटर छ है। भनेपछि आर वान ड्यास प्लस आर टू ड्यासको ठाउँमा आर वान ड्यास इजकल टु कति छ, हाम्रो थ्री बाई टू आर टू ड्यास। आर वान ड्यास इजकल टु थ्री बाई टू आर टू ड्यास। भनेपछि मैले यहाँ आर वान ड्यासको ठाउँमा थ्री बाई टू आर टू ड्यास लेखिदिन्छु। थ्री बाई टू आर टू ड्यास प्लस आर टू ड्यास इजकल टु वान, कति भयो, थ्री बाई टू प्लस वान, थ्री बाई टू प्लस वान फाइभ बाई टू भयो है। तिन दुई पाँच, फाइभ बाई टू आर टू ड्यास इजकल टु वान भयो। र आर टू ड्यास इजकल टु के भयो, टू बाई फाइभ भयो है। भनेपछि आर वान ड्यास हाम्रो कति भयो, थ्री बाई टू इन्टु आर टू हो, त्यही भएर आर टूको ठाउँमा टू बाई फाइभ राखिदिएँ, के भयो हाम्रो, थ्री बाई फाइभ भयो। ठिक छ, भनेपछि टू बाई फाइभ, थ्री बाई फाइभ। अब सिमिलरली हामीले एम वान र एम थ्रीको पनि निकालौँ। एम वान इन्टु आर वान डबल ड्यास गरेँ मैले, यसलाई चाहिँ आर वान डबल ड्यास र यसलाई आर टू डबल ड्यास है। एम वान इन्टु आर वान डबल ड्यास इजकल टु एम थ्री इन्टु आर टू डबल ड्यास। सिमिलरली यो वान भयो है, यो चाहिँ कति भयो, थ्री भयो है। त्यसपछि हाम्रो आर वान डबल ड्यास प्लस आर टू डबल ड्यास इजकल टु फेरि वान भयो, एक सेन्टिमिटर होइन। त्यसपछि आर वानको ठाउँमा मैले थ्री, आर टू डबल ड्यास प्लस आर टू डबल ड्यास इजकल टु वान भयो। त्यसपछि हाम्रो कति भयो, फोर आर टू डबल ड्यास इजकल टु वान, आर टू डबल ड्यास इजकल टु वान बाई फोर आयो। र सिमिलरली आर वान डबल ड्यास कति आयो, थ्री आर टू हो, त्यही भएर थ्री इन्टु वान बाई फोर, थ्री बाई फोर आयो है। अब मैले चाहिँ यहाँ फेरि यसलाई अलि राम्रोसित चिटिक्क यहाँ मैले फेरि त्यो ट्रायङ्गल गराउँछु यसरी है। ट्रायङ्गल यसको सेन्ट्रोइड यहाँ छ, यसको सेन्ट्रोइड यहाँ छ, यसको सेन्ट्रोइड यहाँ छ। सपोज गर्दाखेरि यो मेरो कति आएको थियो, आर वान भनेको टू बाई थ्री र यो भनेको वान बाई थ्री है। त्यस्तै हाम्रो यो भनेको आर वान भनेको थ्री बाई फाइभ है, यो भनेको चाहिँ थ्री बाई फाइभ, अर्को टू बाई फाइभ, टू बाई फाइभ है, थ्री बाई फाइभ, टू बाई फाइभ,
र सिमिलरली 1/4 र 3/4 1/4 र 3/4 यसरी चाहिँ हाम्रो भयो है। अब हामीले चाहिँ के निकाल्नु छ, यो पुरै डिस्टेन्स थाहा छ हामीलाई, यिनीहरूको इन्टरसेक्सन पोइन्ट कहाँ हुन्छ भनेर हामी त्यो निकाल्नु छ है। यसरी एउटै पोइन्टमा इन्टरसेक्ट गर्छ यो, अलि मैले गराएको भएन है, सपोज यो अलि यता छ, यो चाहिँ अलि यहाँ छ है, भनेपछि यो यसरी आयो, यो यसरी गयो, एउटै पोइन्टमा इन्टरसेक्ट हुन्छ है यहाँ, ठिक छ। अब हामीले पोइन्ट निकाल्नुपर्छ, यो पोइन्ट कति डिस्टेन्स एक्स र वाई निकाल्नुपर्छ हामीले, एक्स र वाई। अब हामीलाई यो 2/3 यो भयो होइन, त्यसपछि हाम्रो चाहिँ यो पोइन्ट निकाल्नु छ भनेपछि यहाँ हामीले के ज्योमेट्री लगाउन सकिन्छ। अब यसमा म्याथमेटिक्स गर्दाखेरि एकदमै कम्प्लेक्स होला जस्तो मलाई लाग्यो है, एकदमै गर्दा पनि सपोज यो M1 मासलाई हामी कोअर्डिनेट चाहिँ 0 0 है, अघिको जस्तै M2 मासलाई चाहिँ हामी कोअर्डिनेट 1, 0 र M3 मासलाई कोअर्डिनेट हाम्रो कति आएको थियो, अघिको कोअर्डिनेट हाम्रो आएको थियो 0.5 र 0.87 है, 0.5 र 0.87 है। भनेपछि पहिला हामी, अब म यहाँ नयाँ कन्सेप्ट इन्ट्रोड्युस गर्दैछु, M2 र M3 को हामीले सेन्टर अफ मास निकाल्यौँ, त्यो चाहिँ यहाँ आयो है, यसको कोअर्डिनेट निकाल्यौँ सेक्सन फर्मुला युज गरेर है, यो हाम्रो रेसियो के भयो 2/5, हाम्रो रेसियो के भयो 2/5 3/5 है, रेसियो चाहिँ हाम्रो यो डिस्टेन्सको रेसियो चाहिँ 2:3 भयो, 2/5 3/5 हाम्रो यो डिस्टेन्स छ है, 5/5 काट्यो 2:3 चाहिँ हाम्रो रेसियो छ है। भनेपछि यो हाम्रो रेसियो चाहिँ 2:3 रहेछ यो डिस्टेन्स है, M2 र M3 को सेन्टर अफ मासको हाम्रो कोअर्डिनेट निकाल्नु छ है, कोअर्डिनेट निकाल्नको लागि हामी सेक्सन फर्मुला युज गर्छौँ म्याथको, ज्योमेट्रीको सेक्सन फर्मुला, त्यसमा चाहिँ कुनै पनि लाइनलाई है यो पोइन्टले, सपोज यो सेन्टर अफ मास जुन पोइन्ट हामीले यहाँ गराएको छौँ त्यो पोइन्टले कति रेसियोमा डिभाइड गरे है, त्यसको कोअर्डिनेट युज गरेर हामी गर्न सक्छौँ। अब यहाँ चाहिँ हाम्रो एक्स इजकल टु के भयो, M1 X2 प्लस M2 X1 डिभाइड बाई M1 + M2, यहाँ M1 M2 चाहिँ मास होइन है, रेसियो हो है, यो चाहिँ हाम्रो सेक्सन फर्मुला हो, रेसियो भनेको 2:3 छ है, 2:3 भन्नुको मतलब हाम्रो यतापट्टि 2 यतापट्टि 3 रेसियो है, यतापट्टि हाम्रो 2 यतापट्टि हाम्रो 3 छ है, भनेपछि रेसियो 2:3 छ, M1:M2 = 2:3 रेसियो छ, भनेपछि X1 X2 के हाम्रो कोअर्डिनेट हो है, हाम्रो कोअर्डिनेट छ यो भर्टेक्सको, दुईवटा भर्टेक्सको। अब मैले चाहिँ 2 लगायो भने यताको राख्नु पर्यो है, रेसियो 2 हाने भने मैले कोअर्डिनेट कसको हाल्नुपर्छ, यताको जस्ट अपोजिट 1 कोअर्डिनेट हाल्नुपर्छ, M2 3 राख्यो भने X1 भनेको कोअर्डिनेट 0.5 राख्नुपर्छ। यो चाहिँ सेक्सन फर्मुला चाहिँ हामीले क्लास 9-10 गर्दै आएको हो, यसमा चाहिँ धेरै एक्सप्लेन गर्नुपर्छ जस्तो मलाई लाग्दैन है। M1:M2 गर्दाखेरि चाहिँ त्यो मास होइन कि, मैले चाहिँ फर्मुलाको रेसियो हो भन्न खोजेको है।
भनेपछि अब हाम्रो के भयो यहाँ एम वान प्लस एम टू, एम वान प्लस एम टू के भयो हाम्रो टू प्लस थ्री भनेको फाइभ भयो है। टू वान जा टू माइनस हाम्रो यो कति भयो पाँच यहाँ पन्ध्र, एक पोइन्ट पाँच डिभाइड बाई तिन दुई पाँच भनेपछि एक पोइन्ट पाँच बाई जिरो पोइन्ट फाइभ बाई फाइभ आयो, इजकल टू कति आयो हाम्रो कति आयो यहाँ हाम्रो जिरो पोइन्ट फाइभ आउँछ र यो टू माइनस पाँच यहाँ पन्ध्र भनेको हाम्रो कति आयो जिरो पोइन्ट फाइभ डिभाइड बाई यहाँ चाहिँ हाम्रो के मिस्टेक भइरहेछ जिरो पोइन्ट फाइभ डिभाइड बाई फाइभ गर्दा त वान आउँछ, जिरो पोइन्ट वान आउँछ होइन। एक्स इजकल टु एकछिन है सरी, यहाँ चाहिँ हामीले के मिस्टेक, यहाँ चाहिँ फर्मुलामा मिस्टेक गऱ्यौँ हामीले, एम वान एक्स टू प्लस एम टू एक्स वान डिभाइड बाई एम वान प्लस एम टू, यो चाहिँ हाम्रो फर्मुला है। हाम्रो फर्मुला के हो सेक्सन फर्मुला एम वान एक्स टू प्लस एम टू एक्स वान डिभाइड बाई एम वान प्लस एम टू है। भनेपछि हाम्रो चाहिँ के आयो यहाँ टू थ्री पोइन्ट फाइभ डिभाइड बाई फाइभ आयो है, यहाँ यहाँ चाहिँ हाम्रो के आयो थ्री पोइन्ट फाइभ डिभाइड बाई फाइभ गर्दाखेरि हाम्रो थ्री पोइन्ट फाइभ डिभाइड बाई फाइभ गर्दाखेरि जिरो पोइन्ट सेभेन आयो है। भनेपछि यसको कोअर्डिनेट चाहिँ के रहेछ, एक्स कोअर्डिनेट जिरो पोइन्ट सेभेन रहेछ है, र जिरो पोइन्ट सेभेन रहेछ भने वाई कोअर्डिनेट कति रहेछ, वाई कोअर्डिनेट पनि यसरी निकाल्न सकिन्छ एम वान वाई टू प्लस एम टू वाई वान डिभाइड बाई एम वान प्लस एम टू। यहाँ हाम्रो एम वाई वान वाई टू कुन हो हामीलाई यो मतलब हुँदैन है, हामीलाई चाहिँ यताको रेसियो राख्यो भने त्यसको अपोजिट कोअर्डिनेट राख्नुपर्छ है। जस्तै मैले टू टू रेसियोको ठाउँमा एम वानको ठाउँमा टू राखेँ भने मैले चाहिँ यताको उस राख्नुपर्छ है, त्यसित मल्टिप्लाई गर्नको लागि यताको यताको कोअर्डिनेट राख्नुपर्छ। जस्तै मैले यताको रेसियो राखेँ भने यताको कोअर्डिनेट युज गर्नुपर्छ है। मैले यहाँ चाहिँ रेड पेनले गरिदिउँ है, यताको रेसियो राखेँ भने चाहिँ मैले है यताको रेसियो राखेँ भने चाहिँ मैले यताको कोअर्डिनेट युज गर्नु पऱ्यो है। मैले चाहिँ यो एक्स वान वाई वान कोअर्डिनेट यो हो भनेर त्यसरी मैले गरेको छैन है। भनेपछि यताको रेसियो राखेँ भने चाहिँ मैले कताको युज गर्नु पऱ्यो, यताको कोअर्डिनेट युज गर्नु पऱ्यो है। भनेपछि मैले टूसँग के मल्टिप्लाई गर्नु पऱ्यो, अब जिरो मल्टिप्लाई गर्नु पऱ्यो, टू इन्टु जिरो भयो है, टू इन्टु के भयो हाम्रो जिरो भयो प्लस एम टू थ्री रेसियो राख्यो भने मैले के मल्टिप्लाई गर्नुपर्छ जिरो पोइन्ट एट सेभेन मल्टिप्लाई गर्नुपर्छ। एम वान प्लस एम टू भनेको हाम्रो के भयो टू प्लस थ्री फाइभ भयो है, इजकल टू हाम्रो कति आउँछ भनेदेखि जिरो पोइन्ट फाइभ टू टू आउँछ है। भनेपछि यसको कोअर्डिनेट के रहेछ यहाँ हाम्रो जिरो पोइन्ट फाइभ टू टू, ठिक छ जिरो पोइन्ट फाइभ टू टू है। अब यहाँ नयाँ कन्सेप्ट के हो भन्दाखेरि एम टू र एम थ्रीको सेन्टर अफ मासमा चाहिँ हामीले चाहिँ एम टू प्लस एम थ्री बराबरको मास राखिदिउँ भने है, एम टू प्लस एम थ्री बराबरको मास राखिदिउँ भने अब चाहिँ एम वान र यो सेन्टर अफ मास भएको जहाँ चाहिँ एम टू प्लस एम थ्री मास छ है, एम टू प्लस एम थ्री मास छ भनेपछि सेन्ट्रोइड जुन आउँछ इन दुइटा बिचको एम वान र यसको सेन्टर अफ मास जुन आउँछ त्यो चाहिँ हाम्रो यो एम वान एम टू एम थ्रीकै सेन्टर अफ मास हुन्छ, ठिक छ बुझेछ यहाँसम्म है। मैले के भन्न खोजेको भन्दाखेरि सपोज सपोज चाहिँ मैले एम टू र एम थ्री मासलाई चाहिँ तिनीहरूको सेन्टर अफ मासमा चाहिँ मैले तिनीहरूलाई मास राखिदिएँ एम टू प्लस एम थ्री मास है। अब चाहिँ यो मास र एम वान मास को सेन्टर अफ मास यो यही आउँछ के, ठिक छ। अब यो एम टू प्लस एम थ्रीको एज अ होल मास एम छ सपोज एम फाइभ केजी हुन्छ, दुई केजी प्लस तिन केजी फाइभ केजी हुन्छ। अब यो पाँच केजी है यहाँ सेन्टर यहाँ राखेर र हाम्रो यो एम वान मास जुन एक केजी छ एक केजी छ यहाँ राखेर हामीले चाहिँ सेन्टर अफ मास निकाल्यौँ भने यहीँ त्यसको सेन्टर अफ मास यहीँ आउँछ है,
M1 मास, M2 मास, M3 मास यो इक्विलेटरल ट्रायंगल को चाहिँ कर्नरमा हुँदाखेरि जहाँ सेन्टर अफ मास आउँछ हाम्रो अहिले पनि त्यही सेन्टर अफ मास आउँछ। ठिक छ, भनेको कुरा बुझिन्छ? बुझिन्छ है। भनेपछि मैले चाहिँ सेन्टर अफ मास निकाल्नको लागि सेन्टर अफ अहिले जुन अहिले म नयाँ यो टेक्निक लगाएर जुन सेन्टर अफ मास निकालिरहेको छु त्यो सेन्टर अफ मास त्यही पहिलाकै सेन्टर अफ मास भनेर आउँछ। ठिक छ, M1 M2 M3 चाहिँ कर्नरमा राख्दाखेरि चाहिँ सेन्टर अफ मास सपोज यो हो, सपोज यो हो सेन्टर अफ मास भने अहिले चाहिँ मैले M2 M3 को सेन्टर अफ मासमा मैले त्यही दुईवटाको सम अफ मास कन्सिडर गरेर M1 र यो दुईवटाको कम्बाइन मास क्यापिटल एम M1 र दुईवटाको कम्बाइन मास क्यापिटल एम यिन दुइटा बिचको सेन्टर अफ मास निकाल्यो भने त्यो सेन्टर अफ मास पनि कहाँ आउँछ? त्यहीँ आउँछ है। हो यो कन्सेप्ट लगाएको है। अब म यहाँ निकाल्छु भनेपछि मैले चाहिँ अब यहाँ M1 मासको कोअर्डिनेट मलाई थाहा छ 0 0 है, र मैले यो कम्बाइन्ड मासको सेन्टर अफ मास मैले निकालिसकेँ भनेपछि कम्बाइन्ड मासको पोजिसन के छ? 0.7 0.522 यो चाहिँ कोअर्डिनेट छ भनेपछि मैले यो सेन्टर अफ मास निकाल्न सक्छु है। यो सेन्टर अफ मास चाहिँ हाम्रो के भयो? अब त्यही सेक्सन फर्मुला युज गरेर चाहिँ यो गर्ने है। भनेपछि सेक्सन फर्मुला सपोज दिस इज रेसियो R1 ए दिस इज डिस्टेन्स R1 र दिस इज डिस्टेन्स R2 है, अथवा रेसियो माने नि भयो है, डिस्टेन्स हामीलाई थाहा छैन रेसियो माने नि भयो। सपोज दिस इज डिभाइडेड इन द रेसियो R1 र R2 छ भनेपछि मैले चाहिँ अब रेसियो होइन डिस्टेन्स नै हो, R1 र R2 चाहिँ मैले डिस्टेन्स माने किनभनेदेखि मैले चाहिँ यहाँ कुन फर्मुला लगाउँछु? M1 R1 इजकल टु M2 R2 फर्मुला लगाउँछु जुन चाहिँ टु बडी सिस्टममा चाहिँ हाम्रो के हो मुमेन्ट चाहिँ बराबर हुन्छ सेन्टर अफ मासको एबाउटमा, त्यो चाहिँ हामी गर्न लगाएको हो है। भनेको मतलब M1 इन्टु R1 इजकल टु क्यापिटल एम इन्टु R2। बुझिन्छ यहाँसम्म? बुझिन्छ है। M1 इन्टु R1 इजकल टु एम इन्टु R2 यो चाहिँ मोमेन्ट ब्यालेन्स गरेर के को एबाउटमा राख्दाखेरि मोमेन्ट ब्यालेन्स हुन्छ, के को एबाउटमा सस्पेन्ड गर्दाखेरि कहाँ रस्सी बाँधेर मैले झुन्डाएँ भने चाहिँ यो चाहिँ उस हुन्छ सेन्टर अफ मासमा चाहिँ है है। भनेपछि सेन्टर अफ मास पोजिसनमा यदि मैले रस्सी बाँधेर यसरी झुन्डाइदिएँ भने यो कतै पनि ढल्किन्न है, त्यो कुरा बुझ्नु पऱ्यो। M1 इन्टु R1 इजकल टु एम इन्टु R2 है। भनेपछि M1 मास कति छ हाम्रो? 1 केजी छ। R1 इजकल टु एम मास भनेको हाम्रो कति भयो? 2 + 3 भयो है, 5 केजी भयो है। R2 भनेपछि R1 इजकल टु 5 R2 है। भनेपछि R1 भनेको के रहेछ? 5 × R2 रहेछ। R1 भनेको R2 भन्दा ठुलो रहेछ। जस्तै R2 इजकल टु 1 सेन्टिमिटर हो भने R1 इजकल टु के भयो? 5 × 1 5 सेन्टिमिटर भयो है। R1 भनेको 5 सेन्टिमिटर, R2 भनेको 1 सेन्टिमिटर है। रेसियो आयो है R1 र R2 को R1 र R2 को के आयो? रेसियो आयो है। भनेको मतलब R1/R2 इजकल टु 5 यो आएको छ है। R1/R2 इजकल टु 5 आएको छ। अब चाहिँ हामी यहाँ रेसियो आइसकेछ R1/R2 को, अब हामी के निकाल्छौँ? कोअर्डिनेट निकाल्छौँ, सेन्टर अफ मासको कोअर्डिनेट निकाल्छौँ है। कोअर्डिनेट इजकल टु के भयो हाम्रो? सेक्सन फर्मुला लगायो भने एक्स इजकल टु के भयो? रेसियो लगाउँ त R1 रेसियो लगायो भने मैले R1 मैले यो चाहिँ 5:1 रेसियो भनेको R1 5 र R2 चाहिँ 1 हुने भयो। बुझिन्छ यहाँसम्म रेसियो? अब फाइभसित मैले कुन मल्टिप्लाई गर्नु पऱ्यो? 0.7 उताको कोअर्डिनेट मल्टिप्लाई गर्नु पऱ्यो है। फाइभसित मैले के हुन्छ? R1 इन्टु X2 है,
आर वन एक्स टू प्लस आर टू एक्स वन डिवाइड बाई आर वन प्लस आर टू यो सेक्सन फर्मुला भयो है, यो सेक्सन फर्मुला भयो। र आर वन भनेको हाम्रो चाहिँ यदि मैले फाइभ राखेँ भने एक्स टू मैले कुन राख्नुपर्छ जिरो पोइन्ट सेभेन राख्नुपर्छ है, त्यो म पहिला नै भनिसकेँ। प्लस आर टू इजकल टू मैले वान राखेँ भने एक्स वान भनेको के राख्नुपर्छ जिरो राख्नुपर्छ है। आर वान प्लस आर टू भनेको के भयो हाम्रो फाइभ प्लस वान सिक्स भयो है। भनेपछि फाइभ इन्टु जिरो पोइन्ट सेभेन, फाइभ इन्टु जिरो पोइन्ट सेभेन बाई सिक्स भनेको हाम्रो कति आयो, हाम्रो आयो फाइभ इन्टु जिरो पोइन्ट सेभेन, म यहाँ क्यालकुलेटरमा गर्छु, फाइभ फाइभ इन्टु जिरो पोइन्ट सेभेन डिभाइड बाई सिक्स इजकल टु जिरो पोइन्ट फाइभ एट थ्री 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 आएछ है, भनेको मतलब जिरो पोइन्ट फाइभ एट मैले लेखेँ है। भनेपछि एक्स इजकल टु एक्स कोअर्डिनेट कति आयो सेन्टर अफ मासको एक्स कोअर्डिनेट जिरो पोइन्ट फाइभ एट, अब वाई कोअर्डिनेट हामी निकाल्छौँ है, वाई कोअर्डिनेट हामी निकाल्छौँ, वाई इजकल टु आर वान वाई टू प्लस आर टू वाई वान डिभाइड बाई आर वान प्लस आर टू भयो है। भनेपछि आर वान भनेको हाम्रो कति छ फाइभ छ भने वाई टू मैले कुन लिनुपर्छ त्यसको अपोजिटतिरको कोअर्डिनेट लिनुपर्छ जिरो पोइन्ट फाइभ टू टू लिन्छु है, जिरो पोइन्ट फाइभ टू टू है, जिरो पोइन्ट फाइभ टू टू यहाँबाट लिने हो है, रेड पेन हो जिरो पोइन्ट फाइभ टू टू यो ले भने मैले यो रेसियो हाल्नु पऱ्यो है, यो कोअर्डिनेटसित यो रेसियो मल्टिप्लाई गर्नु पऱ्यो है, र यताको कोअर्डिनेट के छ हाम्रो जिरो छ, यो कोअर्डिनेटसित यो रेसियो मल्टिप्लाई गर्नु पऱ्यो है, सेक्सन फर्मुला युज गर्दाखेरि। अब सेक्सन फर्मुला कुनै अब डाउट छ त्यस्तो त मलाई लाग्दैन है, किनभने धेरै न्युमेरिकल क्लास नाइन टेन पढ्दाखेरि धेरै गरिसक्यो होला है। अब आर टू भनेको मैले वान राखेँ भने के राख्नुपर्छ वाई वान, वाई वान भनेको हाम्रो कोअर्डिनेट के छ जिरो जिरो छ, एक्स वान वाई वान है, त्यो हामी जिरो राख्छौँ है। आर वान प्लस आर टू के भयो हाम्रो फाइभ प्लस वान भनेको हाम्रो सिक्स भयो है। भनेपछि हाम्रो के भयो यहाँ फाइभ बाई सिक्स इन्टु जिरो पोइन्ट फाइभ टू टू भयो, यताको चाहिँ के भयो जिरो भइहाल्यो है। भनेपछि म यहाँ क्यालकुलेटरमा गर्छु फाइभ फाइभ कमा फाइभ डिभाइड बाई सिक्स है, फाइभ डिभाइड बाई सिक्स इन्टु जिरो पोइन्ट फाइभ टू टू, जिरो पोइन्ट फाइभ टू टू मेरो कति आयो जिरो पोइन्ट फोर थ्री फाइभ आयो, भनेको जिरो पोइन्ट फोर फोर लेखिदिएँ है, यसलाई जिरो पोइन्ट फोर फोर लेखिदिएँ, मेरो आएको छ जिरो पोइन्ट फोर थ्री फाइभ, त्यसलाई मैले जिरो पोइन्ट फोर फोर लेखिदिएँ राउन्ड अप गरेर। भनेपछि हाम्रो एक्सवाई कति आयो, एक्सवाई सेन्टर अफ मासको एक्सवाई अफ सेन्टर अफ मास, एक्सवाई भनेको कोअर्डिनेट है, सेन्टर अफ मास इजकल टु कति आयो जिरो पोइन्ट फाइभ एट कमा जिरो पोइन्ट फोर फोर, र हाम्रो पहिला पनि कति आएको थियो त्यही आएको थियो है, जिरो पोइन्ट फाइभ एट जिरो पोइन्ट फोर फोर नै आएको थियो है, त्यो कहाँ छ यहाँ छ यी जिरो पोइन्ट फाइभ एट जिरो पोइन्ट फोर फोर, यो दुइटा किन सेम आयो किनभने हामीले यहाँ चाहिँ दुइटैको लागि के मानेको छौँ एम वान एम टू एम थ्री चाहिँ तिनीहरूको चाहिँ कोअर्डिनेट एउटै मानेछौँ है, यहाँ मैले एम वानको कोअर्डिनेट जिरो जिरो, एम टूको कोअर्डिनेट वान कमा जिरो, एम थ्रीको कोअर्डिनेट जिरो पोइन्ट फाइभ कमा जिरो पोइन्ट एट सेभेन है, जिरो पोइन्ट फाइभ कमा जिरो पोइन्ट एट सेभेन आएको थियो हो, यहाँ मैले के माने कोअर्डिनेट एम वान एम टू एम थ्रीको, यहाँ चाहिँ मैले जिरो जिरो वान जिरो जिरो पोइन्ट फाइभ र कमा जिरो पोइन्ट एट सेभेन कोअर्डिनेट मानेर चाहिँ मैले अर्को तरिकाबाट गरेर चाहिँ सेन्टर अफ मास चाहिँ जिरो पोइन्ट फाइभ एट जिरो पोइन्ट फोर फोर निकालेको थिएँ है, अहिले पनि अर्को तरिकाबाट गर्दा पनि मैले कोअर्डिनेट चाहिँ के माने त्यही माने है, त्यही कोअर्डिनेट मानेपछि जिरो पोइन्ट जिरो जिरो एम वान मासलाई जिरो जिरोमा राखेर एम टू मासलाई वान कमा जिरो र एम थ्री मासलाई जिरो पोइन्ट फाइभ कमा जिरो पोइन्ट एट सेभेनमै राखेर मैले गरेँ, अर्कै तरिकाबाट गरेँ, तर मेरो कोअर्डिनेट के आयो सेन्टर अफ मासको कोअर्डिनेट त्यही आयो है, यदि मैले चाहिँ यो फरक फरक कोअर्डिनेटमा राखेर गरेको भए त्यही आउँथेन है, कुरा बुझ्नु पऱ्यो, यदि मैले चाहिँ यहाँ चाहिँ मैले कोअर्डिनेट चाहिँ फरक फरक राखेको भए मेरो चाहिँ आउँथेन के, ठिक छ, एम वान मासलाई मैले चाहिँ वान कमा जिरो, एम टू मासलाई चाहिँ यतातिर राखिदिने जिरो जिरोमा राखिदिने, एम थ्रीलाई जहाँको त्यहीँ, त्यसरी मेरो यदि कोअर्डिनेट फरक खायो भने चाहिँ मेरो एन्सर पनि फरक खान्छ है।
अनि दुइटै तरिका हाम्रो के रहेछ, दुइटै तरिका हाम्रो हाम्रो राइट रहेछ, करेक्ट रहेछ है दुइटै तरिका है। हामी चाहे जुन तरिकाले निकालौँ, हाम्रो एन पार्टिकुलर सिस्टमको जुन तरिका छ त्यो पनि हाम्रो करेक्ट तरिका हो है। यत्तिकै डिराइभ गरेको चाहिँ होइन, एन पार्टिकुलर सिस्टम, एन पार्टिकुलर सिस्टम भन्नाले हामीले यहाँ डिराइभ गरेको थियौँ हो, यहाँ निकाल ए सेन्टर अफ मास फर एन पार्टिकुलर सिस्टम भनेर यहाँ छ कि छैन, छ है। हामीले यसरी पुरा फोर्स एफ वान एफ टू एफ थ्री गरेर एउटा भिडियोमा चाहिँ हामीले पुरा यसरी गरेको थियौँ है। के नगरे जस्तो लाग्छ यहाँ है, तर यो चाहिँ एकदम करेक्ट कुरा हो है, एकदमै प्रिसाइज। र हाम्रो यो न्युमेरिकल, यो हाम्रो यो सक्यो, सिम्पल न्युमेरिकल दियो, तर मैले यहाँ धेरै लामो गराएँ भिडियो, धेरै कन्सेप्ट दिएँ है।